आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ बलात्कार मानवता विरुद्धको अपराध अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा आयोजित यो विशेष कार्यक्रममा विशेष गरी यो कार्यक्रम मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देही र बुद्ध शान्त टेलिभिजनको सहकार्यमा हामी प्रस्तुत गर्दै छौं हामी गौरव गर्छौं अहिंसाका नायक भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी र जन्मस्थल यो देश नेपाल तर वास्तवमा हिंसाजन्य क्रियाहरू दिनानुदिन घटिरहेका छन् यसले सिङ्गो समाजलाई कतातर्फ लाँदैछ एउटा शोचनीय विषय बनेको छ कयौं अबला नारीहरू बलात्कृत हुन्छन् कयौं विद्यालय जाने बालिकाहरू घर फर्कने अवस्था छैन यस्ता थुप्रै घटनाबाट पनि यो देशका नेतृत्व वर्गले पाठ नसिके जस्तो हामीले अनुभूत गर्छौं किनकि यस्ता आपराधिक क्रियामा संलग्न हुनेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र अपराधीलाई तत्काल छोपिनुपर्छ र उसलाई कारवाहीको घेरामा ल्याउनुपर्छ भन्ने आवाज त हामी उठाउँछौँ तर वास्तवमा त्यो जस्ताको तस्तै देखिन्छ यो विषम परिस्थितिमा अब गरिनुपर्ने के हो अब खेल्नुपर्ने भूमिका के हो साँच्चै बलात्कार जस्तो एउटा आपराधिक क्रियालाई रोक्नका लागि विभिन्न पक्षबाट भूमिका कस्तो हुनुपर्छ यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल घनीभूत रूपमा प्रस्तुत हुँदैछौँ आज हामीसँग विशेष गरी आयोजक संस्था मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देहीका अध्यक्ष डिपी खनाल र सँगसँगै यो विशेष कार्यक्रममा हामीसँग माननीय नेपाली कङ्ग्रेस संसदीय दल सचेतक प्रदेश नम्बर पाँचका निर्मला छेत्रीज्यू यसै गरी हामीसँग वरिष्ठ उपसभापति मानव अधिकार तथा शान्ति समाज केन्द्रीय समितिका गोविन्द खनालज्यू यसै गरी हामीसँग अधिवक्ता नेपाल बार काउन्सिलका सदस्य बाबुराम पाण्डे र सँगै वरिष्ठ पत्रकार अधिवक्ता कानुन व्यवसायी बालकृष्ण चापागाई हामीसँग प्रत्यक्ष संवादमा यो कार्यक्रममा आज सरिक हुनुहुन्छ यो कार्यक्रमले एउटा यस्तो निष्कर्ष निकालोस् यस्तो खालको ऊर्जा दियोस् जहाँ आपराधिक घटनाहरू त्यस्ता खालका क्रियामा मानिसहरू संलग्न छन् भने पनि अब यो क्रियामा हामी संलग्न हुनु हुँदैन एउटा समुन्नत समाज निर्माणको लागि हामी क्रियाशील बन्नुपर्छ भन्ने भावना जागृत गर्नको लागि यो कार्यक्रम सेतु बनोस् भन्ने हामीले कामना गर्छौँ सबैभन्दा पहिला अब म कार्यक्रम आयोजक संस्था मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देहीका अध्यक्ष डिपी खनालजीलाई म स्वागत गर्न चाहन्छु डिपीजीलाई स्वागत छ धन्यवाद र सँगसँगै म स्वागत गर्न चाहन्छु हामीसँग नेपाली कङ्ग्रेस संसदीय दल का प्रदेश नम्बर पाँचका सचेतक निर्मला छेत्रीजी हुनुहुन्छ उहाँलाई म स्वागत यहाँलाई स्वागत छ निर्मलाजी यहाँलाई स्वागत छ र सँगसँगै म स्वागत गर्न चाहन्छु मानव अधिकार तथा शान्ति समाज केन्द्रीय समितिका वरिष्ठ उपसभापति गोविन्द खनाल गोविन्द खनालजी यहाँलाई स्वागत छ र सँगसँगै म स्वागत गर्न चाहन्छु नेपाल बार काउन्सिलका सदस्य अधिवक्ता बाबुराम पाण्डे बाबुराम पाण्डेजीलाई स्वागत छ सँगसँगै म वरिष्ठ पत्रकार अधिवक्ता बालकृष्ण चापागाईलाई स्वागत गर्न चाहन्छु स्वागत छ बालकृष्णजी नमस्कार नमस्कार र सबैलाई स्वागत गर्दै एउटा यस्तो महत्त्वपूर्ण क्षणमा घडीमा हामी उभिएका छौँ वास्तवमा यो सुन्दर रमणीय हरेक दृष्टिकोणले सबल देश नेपाल भनेर हामी एकातिर चर्चा गर्छौँ भने अर्कोतर्फ अहिंसाका नायक जन्मेको देश भनेर पनि गौरव गर्छौँ तर पनि हिंसात्मक घटनाहरू कयौँ नारीहरू बलात्कृत हुन्छन् यस्ता आपराधिक घटनाहरू दिनानुदिन मौलाइरहेका छन् यस्तो विषम परिस्थितिमा अब हामीले के गर्नुपर्छ भन्ने सन्दर्भलाई हामी अगाडि उठाउँदैछौँ सबभन्दा पहिला म मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देही जो यो आयोजक संस्था पनि छ र यसका अध्यक्ष डिपी खनालज्यू यसमा के भन्नुहुन्छ तपाईँ प्रारम्भमा धन्यवाद कार्यक्रम सञ्चालकज्यू यस मानव शान्ति समाज जिल्ला शाखा रूपन्देहीले आयोजित र बुद्ध टेलिभिजन सहकारीमा गरेको यस विशेष कार्यक्रममा हामीले विभिन्न कालखण्डमा विभिन्न कार्यक्रम गरेका थियौँ त्यस सन्दर्भमा अहिले बलात्कार मानवता विरुद्धको अपराध हो भन्ने
नारा सहित आज अन्तर्राष्ट्रिय अहिंसा दिवसको सन्दर्भमा गरिएको यस कार्यक्रममा सहभागी हुनुहुने नेपाली काङ्ग्रेसका संसदीय दलका प्रदेश नम्बर 5 का सचेतक माननीय निर्मला छेत्रीज्यू, त्यसै गरी मानव अधिकार शान्ति समाजका वरिष्ठ उपसभापति गोविन्द खनालज्यू, त्यसै गरी नेपाल बार काउन्सिलका सदस्य अधिवक्ता बाबुराम पाण्डेज्यू, वरिष्ठ पत्रकार अधिवक्ता बालकृष्ण सापकरज्यू, मानव अधिकार कर्मीहरू, पत्रकारज्यूहरू, अभियन्ताज्यूहरू तथा सम्पूर्ण दर्शकहरूमा मानव अधिकार शान्ति समाज रूपन्देही शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई म स्वागत गर्न चाहन्छु। पहिलो कुरो त अहिले आतन्त यो महत्त्वपूर्ण विषयमा यस कार्यक्रम हामी गर्न गइरहेका छौँ। विभिन्न कालखण्डमा विभिन्न किसिमको कार्यक्रम गर्दै गर्दा आज हामी अहिंसा दिवस मनाउँदै गर्दा शान्ति भनेकै संस्कृत हो भन्ने कुरा हामीले रूपन्देही शाखाले र मानव अधिकार शान्ति समाजले लिएको छ। त्यसकारणले मानवको मन मस्तिष्कमा शान्ति स्थापना गरौँ भन्ने पनि लिन चाहन्छौँ। त्यसकारणले कुनै पनि हिंसा हामीलाई सहने छैन। हामीले अहिंसात्मक समाज निर्माण गर्नको लागि हामी आफ्नै घर घरबाट एउटा टोलबाट व्यक्तिबाट सृजना गरौँ भन्ने पनि हामीले आह्वान गरेका छौँ। त्यसै गरी यो 2007 सालदेखि संयुक्त राष्ट्र सङ्घले जुन स्थापना गर्यो यो महात्मा गान्धीको जन्म जयन्तीको सन्दर्भ पाएर अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउने एउटा यो सुरुवात गरेको छ। त्यही सन्दर्भमा आज हामी यसरी प्रविधिको प्रयोग गरेर हामी विषम परिस्थितिमा हामी लकडाउनको अवस्थामा पनि हामी विषम परिस्थितिलाई लिएर हामी यो कार्यक्रम गरिरहेका छौँ। र मानव शान्ति समाज रूपन्देही शाखाले के भन्न चाहन्छ यो अवस्थामा भने जुनसुकै एउटा जघन्य अपराध घट्छ भने त्यसलाई हामीले ढाकछोप नगरिकन त्यो अपराधलाई हामीले कानुनसम्मत कारवाहीको अगाडि बढाउनुपर्छ। हामीले मिलापत्र गरेर ती घटनालाई लुकाउने कुरा हामी त्यसैमा विभिन्न किसिमको अभियन्ताहरू बनेर त्यसैमा जोडेर ती घटनालाई ढाकछोप गर्ने लुकाउने कुरालाई हामीले क्षमा दिनु हुँदैन, दण्डित गर्नुपर्छ भन्ने पनि रूपन्देही शाखाले लिएको छ। भन्दै गर्दा यस्ता घटनाहरूलाई जघन्य अपराध जघन्य घटनाहरूलाई मानवता विरुद्धको जुन एउटा बलात्कार मानवता अपराध भन्ने एउटा जुन आज हामी नारा गरिदिएका छौँ यस्ता घटनालाई तीन तहका जुन हाम्रा स्थानीय प्रदेश र सङ्घका जुन एउटा सरकार छ त्यो सरकारको एउटै बुलन्द आवाज हुनु जरुरी थियो। त कता कता त्यो आवाज कता कता खड्किएको छ भन्ने कुरा मानव अधिकार शान्ति रूपन्देही शाखालाई एउटा अनुभव भएको छ, फिल भएको छ। यिनै आवाज बुलन्द गर्नको लागि आजको दिनबाट हामी लागौँ र यस्ता कुराहरू निर्माण गर्नको लागि राज्य अभिभावक हो, राज्यको एउटा कर्तव्य हुन्छ। त्यो राज्यले लिएको नीतिमा हामी सङ्घ संस्थाहरू यो अभियानमा सरी गर्न सहकारी गर्न हामी तयार छौँ भन्ने पनि यही कार्यक्रम माझ राख्दै अब सबैले सम्पूर्ण यस कार्यक्रममा जोड्नु हुने सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद यहाँको यो अभिव्यक्तिको लागि। जुन कुरा तपाईँले जोड्नुभयो, जुन एउटा नारासहित हामीले यो कार्यक्रम आरम्भ गऱ्यौँ भन्नुभयो, वास्तवमै जुन स्थितिमा हामी छौँ, जुन परिस्थिति सिर्जना भएको छ, यो परिस्थितिबाट हामी उन्मुक्ति पाउनका लागि तमाम नारीहरू जोगिनका निम्ति अब राज्यले खेल्ने भूमिका कस्तो हुनुपर्छ यो सन्दर्भलाई हामी जोड्दैछौँ। विशेष गरी हामीसँग यति बेला माननीय निर्मला छेत्री, जो नेपाली कङ्ग्रेस संसदीय दल का सचेतक, प्रदेशमा 5 का सचेतक हुनुहुन्छ, उहाँलाई म विशेष यो विषयलाई अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। निर्मलाजी, यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ, राज्यले खेल्ने भूमिका के हुनुपर्छ? निर्मलाजी, आवाज सुनिराख्नु भएको छ? निर्मलाजी, केही बेर पछि उहाँलाई हामी यो प्रसङ्गलाई जोड्नेछौँ। त्योभन्दा अगाडि हामीसँग मानव अधिकार तथा शान्ति समाज केन्द्रीय समितिका वरिष्ठ उपसभापति गोविन्द खनालजी हुनुहुन्छ। गोविन्दजी, अब यो सन्दर्भ तपाईँहरू बेला बेलामा यस्ता खालका थुप्रै कार्यक्रमहरू गर्नुहुन्छ, समाजलाई एउटा सचेतना जगाउने खालका कार्यहरू पनि यहाँहरूबाट भएका छन्, तर पनि यी आपराधिक क्रियाहरूको न्यूनीकरण भएको अन्त्य भएको देखिँदैन, यस सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? धन्यवाद खेम रेग्मीज्यू। आज निकै महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर रूपन्देही शाखालाई धन्यवाद दिन चाहन्छु। वास्तवमा मानव अधिकार तथा शान्ति समाज 2053 सालमा स्थापना हुँदा यसको मूल मर्म र भावना र यसको सैद्धान्तिक दृष्टिकोण पनि मानव अधिकार, शान्ति, लोकतन्त्र र अहिंसाको जगमा रहेर यो शान्ति समाज गठन भएको थियो। यसका संस्थापक सभापति आदरणीय कृष्ण पाडजीलाई फेरि म सम्झिन चाहन्छु। र तत्कालीन अवस्थामा माओवादीको सशस्त्र द्वन्द्वको समयमा जो बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने अभिलाषा सहित एउटा राजनीतिक दृष्टिकोण लिएर हिंसात्मक आन्दोलनलाई चाहिँ गरेको नेकपा, तत्कालीनको नेकपा माओवादी
को आंदोलन सुरू भो हिंसात्मक आंदोलन सुरू भो तेक संगसंग मानवाधिकार तथा शांति समाज ने 52 साल बड़ा आंदोलन सुरू भाग 53 साल देखि मानवाधिकार शांति समाज ने शांति आंदोलन सुरू गए जुन जुन जिला में माओवादी का आंदोलन होते हिंसात्मक आंदोलन हिंसात्मक गतिविधि होते तीन तीन जिला आज के संस्थापक सभापति कृष्ण पहाड़जी लगायत शांति समाज का साथी सब चाह अहिंसात्मक आंदोलन आंदोलन का लगी अहिंसा को विकल्प छैन हिंसा को कुछ भविष्य छैन अहिंसा जीवन को पवित्र मार्ग हो र प्राचीन धर्म ग्रंथ को निचोड़ पनि अहिंसाक दर्शन में आधारित अहिंसा सृजना को पर्याय हो अहिंसा शांति को पर्याय हो अहिंसा र शांति का आधार फिर न्याय हो यो कुरालाई चाहिँ नि गाँव गाँव में हामीले चाहिँ नि बस्ती बस्ती में इस चाहिँ नि स्थापित करना का लागि अहिंसात्मक संस्कृति निर्माण करना का निमित्त अहिंसा भनेकै मानव अधिकार हो र मानव अधिकार को पृष्ठभूमि भी अहिंसा नहीं हो इस कारण संस्कृति निर्माण का निमित्त हामी लाग्नु पर्छ भने हामी 53 साल देखि नै अभियानरत छौ त लोकतंत्र मानव अधिकार शांति र अहिंसा मानव अधिकार शांति समाज का सैद्धांतिक दृष्टिकोण हुन् सँगसँगै सद्भाव सहिष्णुता छँदैछन् र हामीले समझिन पर्छ र आजको दिन हामीलाई गर्वको दिन पनि हो मानवाधिकार शांति समाज को कि यस अर्थमा कि अहिंसा को आंदोलन कति ताकतवर हुन्छ कति चाहिँ शक्तिशाली हुन्छ र कति दिगो हुन्छ अहिंसाबाट भएका परिवर्तनहरु कति दिगो हुन्छ र अहिंसा को आंदोलन ले ठूला ठूला शक्ति राष्ट्रहरुलाई पनि घुडा टेकाउन अथवा सहमति गर्नलाई बाध्य बनाउँछन् भन्ने कुराको चाहिँ प्रमाण भन्ने कुराको पर्याय एउटा चाहिँ नि बलियो स्तम्भ विश्व समुदायले नै अहिंसाका पुजारीको रूपमा चिनिने सत्याग्रहको सर्जकको रूपमा चिनिने अहिंसात्मक आन्दोलनका एक महानायक यो भारतका चाहिँ मोहनदास करमचन्द गान्धी अर्थात महात्मा गान्धीको जन्मदिन आज 2 अक्टोबरको दिनलाई 2007 संयुक्त राष्ट्र संघले यो अहिंसा दिवस मनाउने अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाउने चाहिँ घोषणा गरेको छ राष्ट्र संघीय महासभाले घोषणा गरेको छ त्यसै सन्दर्भमा 2007 देखि 2 अक्टोबरमा हामीले अहिंसा दिवस मनाउने पनि गर्दछौ र तत्कालीन त्यति ठूलो शक्तिशाली राष्ट्र ब्रिटिश जो विश्वव्यापी रूपमा उदीयमान शक्ति थियो त्यो शक्तिलाई भारतबाट चाहिँ नि हटाउनका निमित्त भारतबाट लखट्नका निमित्त पछि हट्नका निमित्त अहिंसात्मक आन्दोलनबाट सत्याग्रहको आन्दोलनबाट त्यो शक्ति नै अहिंसा को शक्ति नै सर्वशक्तिमान हुन्छ भन्ने कुरा चाहिँ प्रतिपादित गर्दै ब्रिटिश सेनाहरूलाई ब्रिटिश एम्पायरलाई त्यहाँबाट चाहिँ पठाउनु भयो र उहाँकै सन्दर्भमा हामीले चाहिँ विश्वव्यापी रूपमा यो अहिंसा दिवस मनाउने गरेका छौँ वास्तवमा मानवाधिकार विश्वव्यापी मानवाधिकार घोषणा पत्रमा पनि सबै व्यक्तिको अथवा राष्ट्रबीचको समान प्रतिष्ठा भातृत्वको भावना सुमधुर सम्बन्धको अपेक्षा राखिएको छ अर्थात् त्यो भातृत्व भनेकै अहिंसाको प्रतिबिम्ब हो यो विश्वव्यापी मानवाधिकार घोषणा पत्रको मूल मर्म पनि हिंसा होइन हिंसाको अन्त्य हो दोस्रो विश्वयुद्धपछि जो संयुक्त राष्ट्र संघको स्थापना भयो र संयुक्त राष्ट्र संघको एकर स्थापना सँगै जुन परिकल्पना गरियो विश्व समुदाय जो भाइचाराको सम्बन्ध भातृत्वको सम्बन्ध अहिंसाको सम्बन्ध सद्भावको सम्बन्ध सुमधुर सहिष्णुताको सम्बन्धलाई चाहिँ नि हामीले चाहिँ सर्वोपरि मानेर त्यो जीवन पद्धतिलाई हामीले अङ्गीकार गर्न सक्यौँ भने राष्ट्रले अङ्गीकार गर्न सक्यौँ भने मात्रै यो मानव सभ्यताको चाहिँ नि एउटा अस्तित्व रहन्छ मानव सभ्यता सुरक्षित रहन्छ मानवीयता सुरक्षित रहन्छ भन्ने सिद्धान्त प्रतिपादित गरेको त्यसैमा अहिले हामी अडिक छौँ भन्नुपर्दछ र मैले सम्झिन चाहन्छु कि महात्मा गान्धीजीले भन्नुभएको छ कि यो 7 पापबाट जोगिनुपर्छ सिद्धान्तविहीन राजनीति चरित्रहीन ज्ञान विवेकहीन सुख त्यागहीन पूजा श्रमहीन सम्पत्ति मानवताविहीन व्यापार मानवताविहीन विज्ञान र नैतिकताविहीन व्यापार यी 7 पापबाट जोगिनुपर्छ भनेर चाहिँ नि महात्मा गान्धीजीले भन्नुभएको थियो तर विडम्बना खेमराजी महत्त्वपूर्ण कुरा गर्नै पर्छ कि विडम्बना के छ भन्दा अहिले यिनै 7 पाप नगरी राजनीति नहुने जस्तो देखिन थाल्यो यिनै 7 पाप गर्ने व्यक्ति नै राजनीतिमा अडिन थाल्ने र राजनीतिमा चाहिँ सफल हुने राजनीति यिनै 7 पापबाट चाहिँ गाइडेड हुने दिग्भ्रमित हुने परिस्थिति सिर्जना भएको छ आजको सन्दर्भ हाम्रो बलात्कार मानवता विरुद्धको अपराध भन्ने विषयमा चाहिँ मानव अधिकार शान्ति समाज केन्द्रित रहेको यो कार्यक्रम आयोजना भएको कारणले अहिले पछिल्लो समयमा मैले यसतर्फ चाहिँ नि यो सामाजिक कुरीति सामाजिक विकृति सामाजिक अपराध घरेलु हिंसा
र महिलामाथि हुने अत्याचार बलात्कारका घटनाहरूमा राज्य उदासीन भएको मध्ये राखेर अत्यन्तै यो डरलाग्दो परिस्थिति सिर्जना भएको हामी देख्न चाहन्छौँ। निर्मला जस्तै गोविन्दजी, तपाईँ बोल्दा बोल्दै यो प्रसङ्ग म जोड्न चाहेँ। गोविन्दजी, मेरो आवाज तपाईँ सुनिराख्नु भएको छ। पछिल्लो समय गृहमन्त्रीज्यूको जुन अभिव्यक्ति आयो, तपाईँले त्यसलाई नजिकबाट त्यसलाई निहालेर पनि बुझ्नुभयो। विश्वकै अपराधका घटना, बलात्कारका घटनालाई हेर्दाखेरि हामी धेरै माथि छौँ, हामी त्यो अपराधबाट मुक्त छौँ भन्ने खालको अभिव्यक्तिले यो सरकार, नेतृत्व गर्ने वर्ग यस्ता आपराधिक घटनामा कतिको सचेत छ भन्ने तपाईँले अनुभूत गर्नुहुन्छ? त्यो उहाँको अभिव्यक्ति वास्तवमा अत्यन्तै लज्जास्पद, विश्व समुदाय सामु हाम्रो शिर निहुरिने र मानमा हामी नेपालीहरू जति संवेदनशील छौँ, हामी सामाजिक अपराधको विषयमा नेपाली नागरिकहरू जति संवेदनशील छन्, जति यसप्रति भावुक छन्, त्यसको ठिक विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ। उहाँको अभिव्यक्ति उहाँको व्यक्तिगत अभिव्यक्ति हो, सम्पूर्ण नेपालीहरूको अभिव्यक्ति होइन। नेपालका नागरिकहरूको शिर निहुरिने, हाम्रो कद होचो हुने, विश्व समुदाय माझ हाम्रो कद होचो हुने अभिव्यक्ति उहाँले दिनुभएको छ। यो अभिव्यक्तिको आधारमा उहाँले नैतिकताकै चाहिँ आधारले तत्कालै राजीनामा गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत चाहिँ धारणा रहेको छ। मलाई शरम पनि लाग्छ, वास्तवमा हामीले चाहिँ हेऱ्यौँ, भूकम्प गयो, भूकम्प पश्चात चाहिँ नेता, नेकपाका नेता वामदेव गौतमजीले भन्नुभएको थियो क्यार, उहाँले चाहिँ यो बेलामा धेरै चाहिँ यो बलात्कारको घटनाहरू घट्न सक्छन्, घट्छन् भनेर चाहिँ ठोक्वा गरेर भन्नुभएको थियो। गृहमन्त्रीजीले यो मात्रै होइन, पुँजीवादले बलात्कार गराएको भनेर भन्नुभएको छ। त्यस्तै रामबहादुर, हाम्रो चाहिँ यो सांसद रामनारायण बिडारीले चाहिँ बलात्कारमा भनिएका केसमा 90% केसमा चाहिँ नि महिलाहरूले इन्जोय गर्छन् भनेर भन्नुभएको छ। त्यस्ता भन्ने, त्यस्ता अभिव्यक्ति दिने सांसद जेल बाहिर छन्। जेल बाहिर हुँदाखेरि हामीलाई चाहिँ शरम लाग्दछ। नवराज बिगाको हत्या भइसकेपछि, नवराज बिगा लगायत 6 जनाको हत्या भयो भेरीमा, र त्यो घटनामा रामबहादुर थापा चाहिँ गृहमन्त्रीजीले चाहिँ अमेरिकामा पनि चाहिँ यो विभेद छ भनेर भनेर चाहिँ त्यसलाई हलुका खालका चाहिँ अभिव्यक्ति दिनुभयो। यसले के दर्शाउँछ भन्दाखेरि राज्य संयन्त्र संवेदनशील छैन। राज्य संयन्त्र यी बलात्कारका घटनाहरूमा अत्यन्तै चाहिँ सरल ढङ्गले लिएको परिस्थिति छ, संवेदनशील भएको हामी देखेका छैनौँ। अहिले बाटोमा नारा लागेको हामी देख्छौँ, कतिपय सांसदहरूले पनि उठाउनुहुन्छ, मृत्युदण्ड चाहिँ यसको चाहिँ समाधान हो, मृत्युदण्ड दिनुपर्दछ भनेर भन्नुहुन्छ। यो त के भन्दा आफ्नो कमजोरी लुकाउने बाहनाबाजी हामी चाहिँ छान्दछौँ। सरकारले आफ्नो चाहिँ कमजोरी लुकाउने बाहनाबाजी गरेको हो, बाहनाबाजीका निमित्त यो चाहिँ इस्यु उठेको हो। अहिले भएका विद्यमान कानुनले चाहिँ कानुन सही ढङ्गले चाहिँ इम्प्लिमेन्टेसन त्यो कार्यान्वयनको तहमा लैजाने हो भने यो समस्या समाधान भएर जान्छ। हामी अहिले चाहिँ नि देशव्यापी रूपमा आन्दोलन चाहिँ पनि गर्ने सोचमा छौँ र त्यो आन्दोलन छेडेका छौँ, एकैसाथ बुटोल, काठमाडौँ र चाहिँ हामी तुलसीपुरबाट, कि यो मेलमिलापका कारणले पनि यस्ता घटनाहरूले चाहिँ प्रसरै पाउने, यस्ता घटनाहरूले चाहिँ बढावा पाउने भएका कारणले मेलमिलापमा संलग्न जो कोही हुनुहुन्छ, मेलमिलापमा संलग्न जनप्रतिनिधि, प्रहरी अथवा स्थानीय भद्र भलाद्मी, जो पञ्चायत भनिन्थ्यो, जो कोही पनि संलग्न हुनुहुन्छ उनीहरूलाई कारवाही गर्नुपर्दछ। र सम्झना बिगाको विषयमा हामीले कुरा गर्नुपर्दा, सम्झना बिगाको घटना चाहिँ घटाउने जो अहिले भनिएको छ राजेन्द्र बोहरा, उनले योभन्दा अगाडि पनि घटना घटाइसकेको र त्यो पनि मिलापत्रका कारणले चाहिँ समाधान भएका कारणले उनको आत्मबल बढेको देखिन्छ, त्यस कारणले अर्को घटना घटाउन पुगेको देखिन्छ। त्यस कारणले यो मिलापत्र चाहिँ कस्तो भएर गयो भन्दा, घटना घटाउनका निमित्त अर्को चाहिँ नि आधार स्तम्भ भएर अगाडि बढेको हामी देखेका छौँ। हामीले यही रूपन्देहीकै घटना हेर्ने हो भने देवदामा अङ्गिरा पासीको चाहिँ नि आत्महत्या भयो, र त्यो यद्यपि चाहिँ न्यायालयमा यो चाहिँ नि बहसको विषय बनेको छ, यो मुद्दा पनि चलिराखेको छ देवदाको, त्यो चाहिँ नि गैरदलीय अथवा अन्तर्जातीय विवाहका कारणले त्यहाँ चाहिँ ठुलो समस्या भयो, र त्यहाँका चाहिँ नि वडाध्यक्ष लगायत त्यहाँ चाहिँ नि भद्र बलात्मीहरू बसेर त्यो बालिकालाई जसले बलात्कार गरेको थियो उसैको साथमा पठाइदिए। कति असुरक्षित ती बालिका, घरमा चाहिँ बस्न नसकेर असुरक्षा गलत र अमानवीय क्रियाहरू समाजमा विद्यमान छन्। ठिक छ, केही बेर पछि म तपाईँसँग फेरि जोडिनेछु। त्योभन्दा अगाडि म यति बेला नेपाल बार काउन्सिलका सदस्य अधिवक्ता बाबुराम पाण्डे, यो जुन भर्खरै गोविन्दजीले पनि कुरा उठाउनुभयो, स्वयं आफू कानुन व्यवसाय गर्ने अधिवक्ताले समेत 90% घटनाहरू यो ढङ्गबाट घट्छन् भनेर व्याख्या गरिनु
यो कानून संगत पक्का पनि थिएन र विशेष गरी यो आपराधिक घटनामा क्रिया हुने संलग्न हुने मानिसलाई कानूनको कठघरामा ल्याउन किन सकिदैन यहाँको भनाई यसमा के हो खास बाबुराम जी धन्यवाद श्यामराज जी यो सन्दर्भ कस्तो छ भने यसभन्दा अगाडि गोविन्द जीले पनि धेरै कुराहरू उठाउनु भएको छ ती कुराहरूमा मेरो समर्थनै छ सहमति छ खास गरिकन राष्ट्रिय सभाका मान्य सदस्य रामनारायण बिडारी जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ उहाँले अन्तर्वार्तामा केही कुरा बोल्नु भएको थियो केही कुरा भन्नुभएको थियो उहाँले भन्नुभएको कुरा उहाँको पदीय हैसियत र पृष्ठभूमिसँग मिल्ने होइन भन्ने मलाई लाग्छ र एउटा मेरै पेसा व्यवसायमा संलग्न भएको अगुवाका हिसाबमा बोलिएको त्यो भनाइ त्यो जुन चाहिँ अभिव्यक्ति छ त्यो अभिव्यक्तिप्रति मलाई दुःख लागेको छ म आफैले पनि लज्जाबोध महसुस गरेका छु यो सन्दर्भमा मैले यति मात्रै भन्न सक्छु अब अर्को हाम्रो सन्दर्भ कस्तो छ भने हाम्रो समाज चाहिँ एकदमै असहिष्णु ढङ्गले अगाडि बढिरहेको छ कानुनी हिसाबले हामी कानुनी साहित्य सिर्जना गर्ने कुरा त हामी गरिरहेछौँ हामीसँग कानुनी साहित्य धेरै ठुलो छ संविधानमा हामीले खान पाउने हक आवासको हक रोजगारीको हक स्वास्थ्य उपचारको हक लगायतका हामीले धेरै अधिकारका कुराहरू लेख्यौँ अनि कानुनहरू पनि हामीले तदनुकूलका निर्माण पनि गऱ्यौँ तर यसको कार्यान्वयन गर्ने सन्दर्भ जुन छ त्यो अत्यन्त फितलो छ त्यो हामीले हाम्रा कानुन र संवैधानिक प्रावधानहरूलाई पढ्न सकिने लेख्न सकिने कार्यपत्र यो लेख्दाखेरि त्यसलाई यति बेला आदरणीय दर्शक महानुभावहरू हामी बलात्कार मानवता विरुद्धको अपराध अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा आयोजित विशेष कार्यक्रममा हामी प्रस्तुत भएका छौँ विशेष गरी यो कार्यक्रम मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देही र सँगै बुद्ध समुदाय टेलिभिजनको सहकार्यमा हामीले प्रस्तुत गरेका छौँ हामीसँग विभिन्न व्यक्तित्वहरू यो सन्दर्भसँग जोडिनु भएको छ किनकि आज अहिंसा दिवस अन्तर्राष्ट्रिय अहिंसा दिवस मनाइरहँदाखेरि हिंसात्मक घटनाहरू कतिको घटिरहेका छन् त्यो हिंसात्मक घटनालाई न्यूनीकरण गर्न अन्त्य गर्नका लागि सरकारवाला निकायको भूमिका कस्तो छ यो विशेष सन्दर्भ हो आजको प्रस्तुति र आदरणीय महानुभावहरू विभिन्न व्यक्तित्वसँग हामी यो प्रसङ्ग जोडिरहेका छौँ बाबुरामजी आफ्नो भनाइलाई अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु यो विशेष गरी हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज हामीसँग विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ विशेष गरी मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देहीका अध्यक्ष डिपी खनालज्यू यसै गरी हामीसँग मानव अधिकार तथा शान्ति समाज केन्द्रीय समितिका वरिष्ठ उपसभापति गोविन्द खनालज्यू यसै गरी माननीय निर्मला छेत्रीज्यू नेपाली कङ्ग्रेस संसदीय दल प्रदेश नम्बर पाँचका सचेतक हुनुहुन्छ यसै गरी हामीसँग सदस्य नेपाल बार काउन्सिलका अधिवक्ता बाबुराम पाण्डेज्यू र यसै गरी वरिष्ठ पत्रकार अधिवक्ता बालकृष्ण चापागाईसँग हामी जोडिँदैछौँ विभिन्न यही सन्दर्भसँग जोडिएर हामीले उहाँसँग कुराकानी गर्दैछौँ आदरणीय महानुभावहरू हिंसा आफैमा गलत कुरा हो किनकि हामीले पटक पटक विभिन्न माध्यमबाट हिंसात्मक गतिविधिहरू रोकिनुपर्छ समाजलाई एउटा स्वस्थ र समुन्नत समाज बनाउनुपर्छ प्रत्येक नागरिक स्वतन्त्र बाँच्ने अधिकार हुनुपर्छ हरेक चेलीहरू स्वतन्त्र रूपमा विद्यालय पढ्न जान होस् या अफिस जाँदा होस् या अन्य क्रियामा संलग्न हुँदाखेरि स्वतन्त्र रूपमा आफ्नो कार्य गर्ने वातावरण सिर्जना हुनुपर्छ किनकि आज दिनानुदिन बलात्कारका घटनाहरू घटिरहेका छन् हामीलाई थाहा छ कि निर्मला हत्याकाण्डको नायक जो वास्तवमा अपराधी हो त्यसलाई अझै पनि कानुनको कठघरामा ल्याउन नसक्नु योभन्दा दुर्भाग्य योभन्दा लज्जास्पद क्रिया के हुनसक्छ यसतर्फ राज्यले अलि बढी चासो अलि बढी घनीभूत रूपमा अपराधी कहाँ छ त्यसलाई न्यायिक आँखाले खोजेर अपराधको त्यो जडलाई पत्ता लगाउन चाहेको भए सायद ती अपराधीहरू आज आनन्दले घुमफिर गरेर बस्ने अवस्था सिर्जना हुने थिएन आदरणीय महानुभावहरू विभिन्न व्यक्तित्वसँग आज हामी जोडिएका छौँ किनकि विशेष गरी हिंसा आफैमा गलत कार्य हो हिंसाले समाजलाई सही दिशा दिँदैन हिंसात्मक क्रियामा हामी संलग्न हुँदाखेरि एउटा सिङ्गो समाज वास्तवमै क्षयीकरण हुँदै जान्छ समाजै वास्तवमा गलत मार्गतर्फ गएको
हामीलाई अनुभूत हुन्छ। त्यसैले पनि हिंसात्मक गतिविधिमा हामी संलग्न भएर होइन, हामी सही बाटो सही मार्ग अपनाएर समुन्नत मार्ग अपनाएर अगाडि बढ्नुपर्छ। किनकि हामीले गौरव गर्छौँ, गर्व गर्छौँ कि भगवान गौतम बुद्धको देश हो नेपाल भनेर, तर आज हामीले गर्ने क्रिया, कयौँ मानिसले गर्ने क्रियाका प्रतिफल आज यस्ता घटनाहरू दिनानुदिन घटिरहेका छन्। त्यसतर्फ हामी संयमता संवेदनशील बन्न नितान्त जरुरी छ। म विशेष गरी आदरणीय महानुभावहरू विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गरिरहेका छौँ, उहाँलाई जोडिरहेका छौँ, किनकि अहिलेको परिस्थिति भनेको भिडियो संवादको माध्यमबाट यी विषयवस्तुहरूलाई अगाडि बढाउने पनि हो। किनकि एकातिर COVID-19 कोरोना भाइरसको महामारीले गर्दा मानिस मानिस बिचको दूरी बढाइएको छ, बढ्ने अवस्था पनि छ, भौतिक दूरी कायम गर्नुपर्ने अवस्थाले पनि आज मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देही र बुद्ध समुदाय टेलिभिजनको सहकार्यमा हामीले यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। डिपिजी, अब यो प्रसङ्ग तपाईँसँगै म अगाडि बढाउन चाहन्छु। आज के कस्ता गतिविधिहरू हुँदैछन् यो विषयलाई पनि यहाँले जोडिदिनुहोस् त। धन्यवाद खेमराज सर, अत्यन्तै महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभएको छ। यस्तो मानव अधिकार शान्ति समाजले केन्द्रीय नीति अनुसार विभिन्न जिल्लाहरूमा यस्ता विभिन्न किसिमको कार्यक्रम गरिरहेको छ भने रूपन्देही शाखाले पनि यो विषम परिस्थिति अहिले रहेको कुरा आम मानसहरूमा सबैलाई झिम्दैछ। हामी कोभिडको मारमा छौँ, हाम्रा अधिकारहरूलाई एउटा आफ्नै अधिकारलाई कटौती गरेर बन्दी जीवनमा हामी बसेको अवस्था छौँ। त्यस कारणले आफ्नो अधिकारलाई पनि कटौती गरी अरूको अधिकार दिलाउनको लागि, अरूका लुकेका आवाजहरूलाई स्थापित गर्नको लागि मानव अधिकार शान्ति समाज विभिन्न किसिमका आफ्नो अभियानहरूलाई सुरु गर्ने गर्दछ। त्यसै अनुरूप आज अन्तर्राष्ट्रिय अहिंसा दिवसको सन्दर्भ पाएर बलात्कार मानवद्रोही अपराध हो भन्ने नारासहित आज यो बुद्ध टेलिभिजनको प्रविधिको प्रयोग गरेर यस कार्यक्रममा हामी सहित भएका छौँ भन्ने पनि म राख्न चाहन्छु। र यो के छ भन्नुहुन्छ भने यो शान्ति भनेकै एउटा संस्कृति हो भन्ने बिर्सनु हुँदैन। त्यस कारणले मानवको मन मस्तिष्क भन्ने के हुन्छ, शान्ति हुन्छ। र हरेक मानवले मन मस्तिष्क हिंसा हटाई शान्तिलाई स्थापित गर्न सक्यौँ भने त्यो एउटा के हुन्छ दीर्घकालीन अनुशासनात्मक हामी गतिविधिमा सहयोग हुने गर्छौँ। यसमा चाहिँ यहाँलाई भन्ने के हुन्छ, शान्तिलाई स्थान दिनुपर्छ भन्ने राख्न चाहन्छु। र यसको वातावरण सृजना गर्ने दायित्व राज्यको हो। कुनै पनि एउटा शान्तिलाई स्थान दिने, एउटा शान्तिलाई पिस क्रिएसन गर्ने कुरा एउटा यसको दायित्व राज्यको हो। र त्यो राज्यले कुनै पनि वातावरण सृजना गर्ने भने अन्तात्मक गतिविधिहरू हिंसाको गतिविधिहरू बढेर जान्छ। हामीले भन्न चाहन्छौँ यो वातावरण सृजना गर्ने चाहिँ राज्यले वातावरण गर्नुपर्छ। र कुनै जघन्य अपराध घटेका घटनालाई कुनै पनि रङ, कुनै पनि किसिमको गन्ध नदिकन त्यसलाई कानुनसम्म दण्डित गर्नुपर्छ। र त्यस्ता चाहिँ लुकाउने त्यस्ता किसिमका जघन्य अपराधलाई, बलात्कार मानवद्रोही अपराधलाई एउटा चाहिँ लुकाउने अनि त्यसलाई चाहिँ एउटा चाहिँ समाज निरापत्र गर्ने अथवा तिनीहरूलाई चाहिँ दण्डित गर्नबाट बचाउने अभियन्ताहरूलाई पनि अथवा ती आम व्यक्तिहरूलाई पनि हामीले सम्बन्धित निकायलाई दण्डित गर्न आह्वान पनि यही कार्यक्रममा गर्न चाहन्छौँ। र यो कुरा अब यो चाहिँ तपाईँको शान्तिको स्थापना, शान्तिको यो स्थान, यो चाहिँ हाम्रो मन मस्तिष्कमा क्रिएसन गर्ने जिम्मा जुन यो राज्यको मैले यो जोडेको कुरा त्यो भनेको के भन्छ भन्नुहुन्छ भने मानव अधिकारको सम्मान र सम्वर्धन मैले जोड्न चाहेँ। यो चाहिँ गराउने जिम्मा यो के गर्न सक्यो भने बल्ल शान्ति स्थापना हुन्छ। त्यस कारण हामीले मानव अधिकारको र जब राज्यले मानव अधिकारको सम्मान र सम्बोधन गर्न सक्दैन तबसम्म शान्ति स्थापना सक्दैन। जबसम्म शान्ति स्थापना हुन्छ तबसम्म के हुन्छ भने हामी यो अहिंसा दिवस मनाइरहेका छौँ। त्यस कारणले हामीले यो अहिंसा दिवस प्रत्येक वर्ष आउँछ जान्छ, तर हाम्रो आफ्नो मस्तिष्कमा पनि अब के गर्नुपर्छ, हामी अहिंसात्मक गतिविधिमा संलग्न गर्नुपर्छ। प्रत्येक म यो यही कार्यक्रममा भन्न चाहन्छु, हाम्रो मन मस्तिष्कमै हामीले अहिंसात्मक गतिविधिलाई प्रसार गरौँ, अहिंसा गतिविधिलाई हामी संलग्न गरौँ भन्ने पनि म राख्न चाहन्छु। र कुनै किसिमका हाम्रा टोल छिमेक गाउँ सबै ठाउँमा यस्ता जघन्य अपराधबाट घटेका घटनालाई नलुकाऊ र कानुन सम्मत कार्यवाहीको दायरामा ल्याऊ भन्ने पनि मैले ठिक छ। डिपिजी, म फेरि तपाईँसँग जोडिन चाहन्छु केही बेरपछि। र अहिले हामी पुनः त्यही प्रसङ्गबाट नेपाल बार काउन्सिलका सदस्य अधिवक्ता बाबुराम पाण्डेज्यू। बाबुरामजी, जुन प्रसङ्गमा जहाँनिर तपाईँले त्यो कुरा उठाइराख्नु भएको छ त्यहीँनिरबाट म अगाडि बढ्न चाहन्छु कि कानुनी राज्य नै यो देशमा छैन कि भन्ने खालको अनुभूत गर्छन् आम नागरिक। किनकि धेरै थुप्रै निर्मलाहरू बलात्कार भए अपराधी अहिले पनि लुकिरहेछन्, खुले आम
उनीहरू छाती फुलाएर हिँडिरहेको अवस्था छ, तर कानुनले दण्ड दिनुपर्ने अवस्थामा कानुनी राज्य नै भएन कि भन्ने मान्छेले अनुभूत गर्छन्। यसमा तपाईँको भनाइ के हो? वास्तवमा कानुन बमोजिमको राज्य हुने सन्दर्भ अथवा जसले कानुन विपरीतका क्रियाकलापमा संलग्न हुन्छ त्यो कानुन विपरीतका क्रियाकलापमा संलग्न हुने पात्रलाई अथवा व्यक्तिलाई कानुन बमोजिम दण्डित गर्ने र कानुनको कठघरामा उभाउनु पर्ने जुन हाम्रो संवैधानिक प्रावधान हो त्यसैका तत्का निम्ति राज्य आवश्यक हुन्छ। त्यो सन्दर्भमा राज्य कहीँ न कहीँ चुकेको छ, राज्यका केही कमी कमजोरीहरू रहेका छन्, यो म महसुस गर्दछु। हामी आम नेपाली नागरिकले आम नेपाली समुदायले यसलाई महसुस गरिराखेको अवस्था छ। त्यस कारणले यो राज्य संवेदनशील हुन सकिरहेको छैन। नागरिकको जीव ज्यानको सुरक्षा गर्ने कुरामा, नागरिकको अधिकारको संरक्षण गर्ने कुरामा, नागरिकको स्वाभिमान साथ बाँच्न पाउने अधिकारको संरक्षण गर्ने कुरामा र नागरिकलाई संविधानले प्रत्याभूत गरेको मौलिक हक प्रयोग गर्न दिने कुरामा चाहिँ राज्य संवेदनशील हुन सकिरहेको छैन। राज्यले त्यो किसिमको सद्भावपूर्ण व्यवहार प्रदर्शन गर्न सकिराखेको छैन। मुखले विभिन्न किसिमका यो विशेषणयुक्त शब्दहरू प्रयोग गरिए पनि व्यवहारिक रूपमा अथवा कार्यस्थलमा नागरिकले आफूले कार्यस्थलमा अथवा जीवन बाँच्ने दरबियानमा त्यो कुराको अनुभूति गर्न सकिरहेको अवस्था छैन। कानुनी राज्यको अनुभूति गर्न सकिरहेको छैन र राज्य आफै कानुन तोड्ने हरकतमा अथवा कानुन विपरीत क्रियाकलापमा संलग्न भएको अवस्था छ। हामी कहाँ हामीले निर्मला पन्तको कुरा जोड तोडले कुरा उठ्यो। निर्मला पन्तको सन्दर्भ, निर्मला पन्तको अहिलेसम्म अभियुक्तहरू पत्ता लाग्न सकिरहेको अवस्था छैन। अहिले फेरि हाम्रो यही छिमेकी यो नगरपालिका देवदहमा अङ्गिरा पासीको सन्दर्भ आयो, त्यस पछाडि पश्चिमतिर पश्चिममा गएर फेरि सम्झना दिगको सन्दर्भ आएको छ हामीले, अनि फेरि हिजो मात्रै आजको कान्तिपुरमा न्युज आएको छ बर्दियामा सशस्त्र प्रहरीका दुईटा जवानहरू बलात्कारकै केसमा पक्राउ परेका छन्। यो जुन सन्दर्भ छ हामीले सुदूरपश्चिमको सन्दर्भ, बर्दियाको सन्दर्भ, महेन्द्रनगरको सन्दर्भ, बझाङको सन्दर्भ, देवदहको सन्दर्भ, यी कुराहरूले हामीले के देख्न सक्छौँ भने हाम्रो कानुनी संयन्त्र, कानुन परिचालन गर्ने सन्दर्भमा, कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा प्रहरी प्रशासन, अभियोजन पक्ष र समग्रमा सरकार चाहिँ शीतलो साबित भएको छ। यसले तपाईँले भन्नुभयो जस्तै गरी तपाईँको जिज्ञासामा जस्तै गरिकन कानुनी राज्य नभएको अथवा अनुभूति हामीले गर्न गरिरहेका छौँ, त्यस्तो खालको अनुभूति मलाई पनि भइरहेको अवस्था छ। ठिक छ, यहाँसँग फेरि केही बेर पछि म आउनेछु। त्योभन्दा अगाडि वरिष्ठ पत्रकार अधिवक्ता बालकृष्ण चापागाईज्यू, धेरै पटक कलम चलाउनु भयो, धेरै कलमवीरहरूले कलम चलाए, चाहे त्यो निर्मला बलात्कार घटना किन नहोस् अन्य विषयमा, यो देशको अवस्थामा त्यसलाई न्यूनीकरण गर्नका लागि, त्यसको अन्त्य गर्नका लागि पत्रकारको खास भूमिका के हुनुपर्छ? पहिलो कुरा त मलाई के लाग्छ भने यहाँ दृष्टिकोण नै समस्या छ भन्ने मलाई लाग्छ। दृष्टिकोणको समस्या भनेको हाम्रो समाजमा सदाचार कसरी कायम गर्ने, अनुशासित समाज कसरी बनाउने, एकले अर्कोलाई सम्मानजनक वातावरण कसरी सिर्जना गर्ने र त्यसका आधारभूत कुराहरू के हुन् भन्ने कुरामै पहिलो जोड जानुपर्छ भन्ने मलाई लाग्छ। र कानुनी कारवाही भनेको एकदम पछिल्लो समयमा, अन्तिम समयमा गर्ने कुरा हो भन्ने मैले ठान्दछु। त्यस हुनाले हाम्रो समाज कस्तो बनाउने र हाम्रो समाज व्यवस्था कस्तो हुने भन्ने कुरासँग धेरै कुराहरू निर्धारण हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र पहिलो समस्या त दृष्टिकोणको समस्या कहाँनिर छ भन्दाखेरि, हामीले अनुशासनको पाटो के हो, सदाचारको पाटो के हो, अनि त्यसपछि गएर मानिसलाई हामीले कस्तो बनाऊ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र हामीले धेरैपटक यहाँ चर्चा पनि गर्ने गरेका छौँ, अहिंसाका नायक, विश्वशान्तिका नायक गौतम बुद्धको जन्मस्थल नेपालमा पर्दछ, हामी लुम्बिनी नजिकै छौँ, तर गौतम बुद्धका विचारलाई मात्रै आत्मसात गरेर नागरिक समाज, राज्य र यहाँको नागरिक अगुवा र यो समुदायलाई यो कुरा हामीले बुझाउन सक्ने हो भन्ने मलाई लाग्छ। यस्ता प्रकारका जघन्य अपराधका घटनाहरू स्वत न्यूनीकरण हुन्छन्, स्वत अन्त्य हुन्छन् भन्ने मलाई लाग्छ। र त्यस दिशातिर हामी पुगेका छैनौँ,
हामी के पुगेका छौँ भनेर भन्दाखेरि समाजमा कसरी द्वन्द्व जर्काउने, समाजमा स्वार्थको खेती कसरी बढावा दिने र अनि एकले अर्कोलाई कसरी अपमान गर्ने र एकले अर्कालाई कसरी हिंसा गर्ने, एकले अर्कोलाई कसरी उछिट्याउने, कसरी समाप्त पार्ने भन्ने खेलमा हामी सबै लागेका छौँ र त्यसको गलत चिन्तनको, गलत सोचको, गलत दृष्टिकोणको परिणतिको रूपमा यो समाजमा अनेकौँ प्रकारका विकृतिजन्य घटनाहरू घटिरहेछन् भन्ने मलाई लाग्छ। त्यस हुनाले पहिलो कुरा यो हाम्रो समाज अनि हाम्रो शिक्षा, हाम्रो राज्य व्यवस्था, हाम्रा यहाँको नागरिक समाज, यहाँको सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामीले कस्तो खालको मापदण्डका आधारमा कुन रूपमा यिनीहरूलाई अगाडि गराउने र कुन खालको दृष्टिकोणका साथ यिनीहरूलाई अगाडि बढ्न दिने र त्यो दृष्टिकोणको प्रभाव उनीहरूमा पार्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने लाग्छ। हामीले जस्तो बोट रोक्छौँ त्यस्तै फल फल्छ भनेर, हामीले जस्तो बिरुवा रोक्छौँ त्यस्तै रुख उम्रिन्छ र त्यस्तै खालको फल फल्छ भन्ने हामीले बुझिरहेको हुन्छौँ। समाजमा हामीले कस्तो खालको बिउ रोपेका छौँ, हामीले हिंसाको बिउ रोपेका छौँ भने हिंसाजन्य घटना नै हुन्छ, शान्तिको बिउ रोपेका छौँ भने समाजमा शान्ति नै हुन्छ, अनि यदि सदाचारको बिउ रोपेका छौँ भने समाज अनुशासित हुन्छ र अनि व्यभिचारको बिउ रोपेका छौँ भने समाजमा व्यभिचार नै फल्दछ। त्यस हुनाले हामीले हाम्रो समाजमा लामो समयदेखि गलत तत्त्वलाई हामीले प्रशय दिने काम गऱ्यौँ अनि अनुशासनको पाठ हामीले सिकाउन सकेनौँ, सदाचारलाई हामीले स्थापित गर्न सकेनौँ अनि लोभ मोह ईर्ष्या जस्ता कुराहरूलाई, स्वार्थको द्वन्द्व, स्वार्थको एउटा टक्रावलाई हामीले धेरै महत्त्व दियौँ र त्यही कारणले गर्दाखेरि हामीलाई थाहा छ हाम्रो मुलुकमा धेरै पटक पटक हाम्रो मुलुक हिंसाको चङ्गुलमा फस्यो, द्वन्द्वको चङ्गुलमा फस्यो र मुलुकमा युद्ध भयो र कयौँ मानिसहरू मारिए, हजारौँ मानिसहरू मारिए अनि ती मान्छे मारिसकेपछि उनीहरूको परिवारमा जुन पीडा, जुन छाप रहन्छ, आखिरी हिंसाले त अन्तत फेरि हिंसा नै निम्त्याउँछ। त्यस हुनाले हामीले हिंसाको नै खेती गरेको हुनाले यो मुलुकमा यो परिस्थिति निर्माण भएको हो। त्यस हुनाले राज्यका हरेक निकायमा, हरेक समुदायमा पहिला हामीले शान्तिको बिउ रोपौँ भन्ने मलाई लाग्छ। तपाईँ यो अभिव्यक्ति जोडिरहँदाखेरि, यो प्रसङ्ग जोडिरहँदाखेरि, तपाईँ लामो समयदेखि पत्रकारिता गर्नुभएको छ र कानुनको एउटा विद्यार्थी पनि हो, हरेक कुरा के लेख्न हुन्छ, के लेख्न हुँदैन, के कुरा समाजमा पुर्याउँदाखेरि त्यसले समाज परिवर्तनमा भूमिका खेल्छ भनेर नियालेर कलम चलाउने व्यक्ति हो मैले बुझ्दाखेरि। तर अहिले मानिसहरू जति पनि पत्रकारिता गर्छन् नि, राजनीतिक पार्टीको छत्र छाया बिना, उनीहरूको प्रशंसा बिना पत्रकारिता अगाडि नबढे जस्तो देखिन्छ। यदि स्वतन्त्र पत्रकारिता गर्ने हो भने खोजमूलक समाचार बाहिर आउँथ्यो र सत्य तथ्य समाचार बाहिर आइसकेपछि कतिपय यस्ता आपराधिक घटनाहरू नियन्त्रण गर्न भूमिका निर्वाह हुन्थ्यो, हुन्थेन? तपाईँलाई के लाग्छ यो विषयमा? राम्रो प्रसङ्ग उठाउनुभयो। अब मलाई के लाग्छ भने अहिले यो स्वतन्त्र पत्रकारिता, हामीले लडेर मुलुकमा राजनीतिक स्वतन्त्रता ल्यायौँ भनेका छौँ तर हाम्रो स्वतन्त्र पत्रकारिता समाप्त भएको छ अहिले र हिजो बरु केही हदसम्म स्वतन्त्र पत्रकारिता थियो। के स्वतन्त्र पत्रकारिता थियो भने पत्रकारहरू भनेको निष्पक्ष ढङ्गले समाचार सम्प्रेषित गर्नुपर्छ र विचार सम्प्रेषित गर्नुपर्छ र अनि राजनीतिक दलहरूलाई पनि सही ट्र्याकमा ल्याउनका निम्ति उनीहरूले भूमिका खेल्नुपर्छ र उनीहरूलाई दबावमूलक भूमिका खेल्नुपर्छ ताकि उनीहरू गलत ट्र्याकमा नजाउन् भन्ने एउटा अवस्था थियो। र यो पछिल्लो समयमा आइसकेपछि पत्रकार भन्ने बित्तिकै यो कुन पार्टीको पत्रकार हो भनेर पहिला हेरिन्छ र त्यही पार्टीगत हिसाबका पत्रकारहरूका सङ्गठनहरू पनि भनेका छन् र अनि पार्टीले ती पत्रकारलाई आफ्नो एउटा कारिन्दो बनाउँछ र आफ्नो पार्टीको विरुद्ध, आफ्नो नेताको विरुद्ध कुनै खालको समाचार सम्प्रेषण गर्यो भनेदेखि ऊ कारवाहीको भागीदार हुन्छ र उसलाई स्वतन्त्र पत्रकारिताबाट उसलाई वञ्चित गरिन्छ। यो परिस्थिति, यो पत्रकारिता क्षेत्रबाट हामीहरूले नै यो स्थिति निर्माण गऱ्यौँ भन्ने मलाई लाग्छ। यसमा पत्रकारहरूको एउटा स्वाभिमानता, आत्मबल र म कुनै दलको कृपा नलिएर पनि, कुनै दलको पक्षपोषण नगरेर पनि म स्वतन्त्र पत्रकारिता गरेर पनि म बाँच्न सक्छु, टिक्न सक्छु
यो समाजमा म अस्तित्व कायम गर्न सक्छु भन्ने खालको एउटा हिम्मत र साहसको अभावका कारणले नै यो समस्या समाधान भएको हो भन्ने मलाई लाग्छ। र यो परिस्थिति अहिले छ, यहाँले भनेको कुरा सत्य हो, तर पनि फेरि यसो भनिरहँदाखेरि पत्रकारिता क्षेत्रबाट आलोचना गरिने कुरा, समीक्षा गरिने कुरा र समाचार सम्प्रेषण गर्ने कुरा र सरकारलाई खबरदारी गर्ने कुराहरू पनि पूर्ण त अन्त्य भयो भन्ने मलाई लाग्दैन। त्यो कुरामा नि केही आवाजहरू उठेका छन्, तर पनि यो असाध्यै कमजोर छ र पत्रकारिता क्षेत्र कमजोर भएको कारणले नै यो सरकारले मनपरी गर्ने परिस्थिति निर्माण भएको छ। दलहरूले पनि सही ढङ्गले नहिँड्ने अवस्था दलहरूमा देखा परेको छ र नागरिक समाजलाई पनि हामीले सही तरिकाले अगाडि बढ्न दिने परिस्थिति निर्माण नगरेको अवस्था छ। त्यस हुनाले पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने, त्यसमा पनि शान्ति न्याय र समानताको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ भन्ने मैले ठान्दछु। एमजी जस्तै अब बालकृष्णजी, अपराधीहरू अहिले पनि तपाईँको खुले आम छाती ठुलो बनाएर हिँडिरहेका छन्। यिनीहरू कानुनी कठघरामा नआउनुको पछाडि ठुलै ओत पाएर हो भनेर भन्न सकिन्छ? अब जब चुनाव आउँछ, चुनावमा सबभन्दा बदमास मान्छेहरूको साथ राजनीतिक नेताहरूले लिन्छन् अनि चन्दाहरू पनि त्यसैलाई प्रयोग गरेर उठाउँछन् र अनि उनीहरूले त्यसरी चन्दा लिनु, उनीहरूलाई प्रयोग गर्नुको अर्थ के हो भन्दाखेरि चुनाव जितिसकेपछि उनीहरूलाई अपराध कर्म गर्नलाई छुट दिनु, जसरी भयो नि पैसा कमाऊ, तिमीले जस्तो सुकै बदमासी गरे पनि तिमीलाई संरक्षण गर हामीले गर्छौँ भन्ने हिसाबले उनीहरूलाई एउटा ठाउँ दिएको हुन्छ। जब उनीहरू चुनाव जितेर जान्छन्, चुनाव जितिसकेपछि मेरो नेता फल्नु छ, मेरो पार्टी फल्नु हो र मैले जसुकै बदमासी गरे पनि त्यो पार्टीले मलाई जोगाउँछ, संरक्षण गर्छ, मेरो नेताले जोगाउँछ भन्ने हिसाबले उनीहरूले त्यस्ता खालका कर्महरू गर्छन्, त्यस्ता खालका व्यवहारहरू गर्छन् अनि जसको कारण गर्दाखेरि समाजमा अशान्ति हुन्छ, समाजमा न्याय हराउँछ र अनि चेलीहरू बलात्कृत हुन्छन् र समाजमा अन्याय र अत्याचारले प्रोत्साहन पाउँछ अनि सामाजिक न्याय कमजोर भएर जान्छ र यो राजनीतिक कारण नै यो मुख्य कारकको रूपमा रहेको छ भन्ने मलाई लाग्छ। ठिक छ, केही बेर पछि म तपाईँसँग आउनेछु, त्योभन्दा अगाडि म गोविन्द खनालसँग जोडिन चाहन्छु। गोविन्दजी, तपाईँ थुप्रै ठाउँमा स्थलगत रूपमा निरीक्षण गर्नुभएको छ, धेरै ठाउँलाई तपाईँले नजिकबाट निहालेको व्यक्ति पनि हो, शान्ति समाजसँग जोडिएसँगै या अन्य सङ्घ संस्थासँग जोडिएसँगै तपाईँ समाजमा एउटा शान्ति हुनुपर्छ, न्याय पाउनुपर्छ भनेर मूल्याङ्कन गर्ने त्यो कार्यमा संलग्न व्यक्ति पनि हो। हामीले बुझ्दाखेरि के छ, कस्तो प्रकृतिको समाजमा यी बलात्कारजन्य घटनाहरू बढी मौलाएको तपाईँले भेट्नुभयो र त्यो समाज कतिपय मेलमिलाप गरेर पनि त्यसलाई मिलाउने खालका क्रियाहरू पनि देखिएका हुन्छन्, त्यसमा तपाईँले कस्तो खालको प्रकृतिको समाजमा त्यो खालका क्रियाहरू बढी मौलाएको भेट्नुभयो भन्नुहोस् त? वास्तवमै महत्त्वपूर्ण कुरा नै कहाँनिर छ भन्दा खेमराजी, कि हामीले धेरै अनुसन्धान अब त्यसको अनुगमनको प्रक्रियामा पनि हामी राखेका छौँ। विगत केही महिना अगाडि मात्रै हामी चाहिँ नि आदरणीय बालकृष्ण दाई लगायत हाम्रो टोली यो रुकुम घटनाको अनुसन्धान गर्न गएको थियो, अनुगमन गर्न गएको थियो र त्यहाँ के देखिन्छ भन्दा समाजमा ठुलो किसिमको विभेद छ, विभेदको अन्त्य भएको छैन। यद्यपि राजनीतिक दलहरूले विभेदको अन्त्यका निमित्त सामाजिक सांस्कृतिक चाहिँ अधिकार चाहिँ प्राप्त गर्नका निमित्त ठुला ठुला एजेन्डाहरू बनाएर जनतामा जाने गर्छन् र चुनाव पनि जित्ने गर्छन्, तर चुनाव जितिसकेपछि पुरानै ढर्रामा, जुन ढर्रामा उनीहरू पुरानै थिए त्यही ढर्रामा काम गर्ने गरेको हामी देख्छौँ। त्यहाँ हामीले चाहिँ देख्यौँ नवराज विक लगायत छजनालाई भेरीमा कुटी कुटी पाशविक रूपमा हत्या गरिएको छ, जो जातीय विभेद का कारणले चाहिँ त्यो घटना निम्तिएको छ र त्यो घटनामा त्यहीँका सांसद चाहिँ माननीय जनार्दन शर्माले संसदमा बोलेको कुरा तपाईँ हामीले सुन्यौँ कि उहाँले त्यो घटना सकेसम्म ढाकछुप गर्ने प्रयत्न गर्नुभयो, ठुलो रिस्क लिएर हामी त्यहाँ पुगेका थियौँ यो लकडाउनको पिरियडमा पनि। त्यो कुरा बाहिर आयो, नागरिक संस्थाहरूले अनुगमन गरेका कारणले नै राज्य संयन्त्रले त्यस्ता घटनाहरू दबाउन सकेन भन्ने हाम्रो बुझाइ छ र अहिले त्यो नवराज विकेका परिवार लगायत अन्य परिवारलाई 10 लाख रुपियाँ सरकारले उपलब्ध गराउने, ती अपराधीहरूलाई चाहिँ अथवा त्यो अपराधमा संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनी खड्गरामा ल्याउने कार्यहरू सरकारले गरेको छ। र मैले फेरि जोड्न चाहन्छु, यही घटना
सम्झना बिकेको घटना छ। यो चाहिँ उदाहरण मात्रै हो, यिनलाई हामीले चाहिँ समाजका उदाहरणीय घटनाको रूपमा मात्रै लिनुपर्दछ। हामीले देख्यौँ नि 80-82% घटनाहरू चिने जानेकै व्यक्तिबाट हाम्रा चाहिँ कलिला नानीहरू, हाम्रा परिवार सदस्यहरू बलात्कृत हुन पुगेका छन् भन्ने कुरा तथ्याङ्कमा पनि आएको छ। त्यस कारणले के देखिन्छ भन्दा सम्झना बिकेको घटनालाई हामीले उदाहरणको रूपमा लिने हो भने त्यो घटनालाई मिलापत्र गराउन सबैतिरबाट प्रेसर गरिएको, सबैतिरबाट त्यो चाँजोपाँजो मिलाइएको र सबै संलग्न धेरै जस्ता व्यक्तिहरू, जस्तै प्रतिनिधिमूलक रूपमा हेर्ने भने जनप्रतिनिधि पनि त्यसमा संलग्न छन्, प्रहरीहरू पनि संलग्न छन्, त्यहाँ चाहिँ स्थानीय भद्र भलाद्मीहरू पनि संलग्न छन् र परिवारजनहरूलाई पनि चाहिँ कन्भिन्स गरिएको छ। यसरी चाहिँ हामीले समस्याहरू लुकाउने प्रयत्न चाहिँ गरिएको छ। यो हिंसाका घटनाहरू, खास गरी महिला हिंसा र यी बलात्कार जन्य घटनाहरूलाई घरको इज्जतको रूपमा हामीले चाहिँ घरमै दबाउने, घरमै मिलाउने, घरमै लुकाउने, बुटोलको मात्र एउटा घटना छ, देवीनगरको बुद्धनगरको घटना हो, तीन दिन चार दिन भयो क्यार ती चाहिँ आरोपीलाई अहिले प्रहरीले पक्राउ गरेर थुनेको छ। एकजना आफ्नै जेठाजुले बुहारीलाई कोकमा के मिसाएर खुवाएर बलात्कार गरेको, त्यो चैतमा र उनले आफ्नो श्रीमान, विदेश बस्ने श्रीमानलाई चाहिँ अनुरोध आग्रह गर्दा मलाई, म बलात्कृत भएँ तपाईँको दाजुबाट भन्दा उनले तिमी अहिले त्यो कुरा घरको कुरा घरमै राख, म आएर अनुसन्धान गर्छु अनि मात्र चाहिँ नि त्यो कुरा अगाडि बढाउने, नभए इज्जत जान्छ हाम्रो भनेर उनलाई चाहिँ थ्रेट गरेर प्रेसर गरेर तिमीले त्यो गरेनौ भने मेरो लास बाक्समा आउँछ भनेर समेत प्रेसर गरेर त्यो घटना लुकाउन लगाए। अहिले त्यो घटना आएर बाहिर आयो न, ती महिलाले आफ्नो श्रीमानबाट पनि न्याय पाएको अनुभूति गर्न सकिनन्, त्यस कारणले त साथीहरू लाग्नुभयो र चाहिँ त्यो चाहिँ घटनालाई बाहिर ल्याउनु भयो र जाहेरी दिनुभयो। जाहेरी दिइसकेपछि पनि प्रहरीले बुटोल इलानाकानी गरेको भन्ने सुनिएको छ, दरखास्त गरे जो नि जाहेर दरखास्त लिनलाई, पछि चाहिँ नि दरखास्त लियो, अहिले प्रेसर गरेपछि नागरिक प्रेसरको आधारमा त्यो पक्राउ गरिएको पनि छ र कतिपय राजनीतिक दलका व्यक्तिहरूले नाम पनि किटानसाथ आएका पनि छन्, ती व्यक्तिहरूले अहिले पनि तिनीहरूलाई छुटाउने अभियानमा लागेको भन्ने सुनिन्छ। त्यस कारण समग्रमा म के भन्न चाहन्छु भन्दाखेरि हामी हाम्रो समाज परिवर्तन गर्न सकेका छैनौँ, राजनीतिक दलका कार्यकर्तालाई, कार्यकर्ताको हामीले चाहिँ सोच परिवर्तन गर्न सकेका छैनौँ, जनप्रतिनिधिहरूको दृष्टिकोण क्षमता र ज्ञानमा पनि हामीले परिवर्तन ल्याउन सकेका छैनौँ र सरकार कस्तो भयो भन्दाखेरि सरकार सम्पूर्ण रूपमा अन्धो, अथवा अन्धो भन्ने शब्द मैले गलत प्रयोग गरेँ, दृष्टिविहीन, र सरकार सम्पूर्ण रूपमा चाहिँ नि आफ्ना कार्यकर्ताहरू र आफ्ना चाहिँ नजिकका व्यक्तिहरूमा कुनै घटना घटेका छन् भने त्यस्ता घटनालाई जुन कुनै चाहिँ अवस्थामा पनि त्यसलाई केही समाधान गर्ने, व्यवस्थापन गर्ने भन्ने उद्देश्य सरकारले बोकेका कारणले यस्ता घटनाहरू उजागर भएका हुन्। र खेमजी भन्नै पर्छ, मैले महिला सांसदहरू 33% महिला सांसदहरूको व्यवस्था क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व संविधान गरेको छ, राष्ट्रपति महिला हुनुहुन्छ र अन्य विभिन्न स्थानमा हामीले तलदेखि माथिसम्म महिलाहरूको प्रतिनिधित्व गर्ने संविधान बनाएका छौँ, समावेशी संविधान बनाएका छौँ, ती महिला सांसदहरू महिला अगाडि आउनुपर्दछ, न कि भ्रष्टाचारका मुद्दाहरू पनि उठाउनुहुन्न। उहाँले चाहिँ आफ्नो अवसर मात्रै प्राप्त गर्ने, अवसरमा मात्रै जान खोज्ने र त्यहाँ पुगिसकेपछि म के का लागि आएको हो, मैले के अवसर पाएँ, त्यो अवसरमा मैले गर्नुपर्ने भूमिका के हो, कन्सिल हुन नसक्नु भएको भन्ने पनि छौँ। त्यस कारणले समग्रमा के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि यो अहिले जुन हामीले चाहिँ यो दण्डहीनताको जुन कुरा छ, यो दण्डहीनता मौलाउँदाखेरि, दण्डहीनताको अन्त्य हुन नसक्दाखेरि यस्ता सामाजिक चाहिँ कुरीति कुसंस्कारहरू मौलाएर गएका छन्। ठुला ठुला अपराधहरूको आधार पनि त्यही दण्डहीनता नै हो। विभिन्न कारणले, अघि बालकृष्ण दाइले पनि भन्नुभयो कि विभिन्न कारणले ती राजनीतिक दलहरूसँग जोडिन्छन्, राजनीतिक दलकै हातमा सत्ता हुन्छ, कहिले कुन राजनीतिक दल होला, तर जुनसुकै राजनीतिक दल भए तापनि राजनीतिक दलको हातमा सत्ता हुन्छ र ती राजनीतिक दलको आडमा ती राजनीतिक दललाई जिताउने हराउने खेलमा लाग्ने चाहिँ एउटा तत्त्व छ, त्यो तत्त्वले नै अपराधलाई चाहिँ ढाकछोप गर्ने गरेको छ। त्यस कारणले त्यो नचिर्दासम्म चाहिँ यो समस्या समाधान भएर जाने देखिँदैन। त्यस कारण यसको मूल जड के हो भन्दा दण्डहीनताको अन्त्य, भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारलाई कारवाही। मैले आग्रह गर्न चाहन्छु मृत्युदण्डको माग गर्ने चाहिँ महिला सांसदहरूले, सत्ताधारी खास गरी महिला सांसदहरूले किन भ्रष्टाचारीहरूलाई कारवाही गर्न माग गर्न सक्नुहुन्न त, हाम्रो प्रश्न छ। उहाँहरूले जहिले चाहिँ यो पछिल्लो समयमा
ठूला ठूला भ्रष्टाचारका चाहिँ नि इश्यूहरू उठे, ती इश्यूमा चाहिँ नि कारवाही गर्नका निमित्त किन सडक तताउन सक्नुहुन्न, प्रतिपक्ष दलले पनि किन सडक तताउन सक्दैन? त्यस कारणले हामीले पुनः आग्रह गर्न चाहन्छौँ यी चाहिँ घटनाहरूलाई हामीले चाहिँ सामान्य रूपमा लिने हो भने हाम्रो समाज भोलि हामीले चाहे जस्तो समुन्नत समृद्धि समाज, समतामूलक समाज र सभ्य समाज बन्न सक्दैन, त्यो निर्माण गर्न सक्दैनौँ। अहिंसात्मक समाज, मानवाधिकार सम्मत, मानवाधिकार संस्कृति सहितको समाज हामीले निर्माण गर्न सक्दैनौँ। त्यस कारणले यसतर्फ हामी चाहिँ आजैदेखि नै लाग्नुपर्ने चाहिँ छ। र यो मृत्युदण्डको सजाय अन्य अन्य किसिमका पनि कतिपय यो सजायका कुराहरू उठेका छन्, त्यो हामीले के भन्न चाहन्छौँ भन्दा सभ्य समाजले स्वीकार गर्न सक्ने खालका चाहिँ दण्डहरू शान्ति समाजलाई स्वीकार्य छ, तर चाहिँ असभ्य किसिमका चाहिँ र अमानवीय किसिमका घटनाहरू के अरे दण्डहरूलाई शान्ति समाजले स्वीकार गर्दैन। र दण्ड यो मृत्युदण्ड भन्ने कुरा त के भन्दा राज्यको अर्को हिंसा हो, मृत्युदण्ड आफैमा एउटा हिंसा हो, त्यो हिंसा राज्यले र कसलाई मृत्युदण्ड दिनुहुन्छ? पत्ताको हत्यारा खोइ पत्ता लगाउन सक्नुहुन्न, पत्ता नलगाउने, त्यसपछि मृत्युदण्डको कुरा उचालेर आफ्नो चाहिँ कमजोरी लुकाउने, हाम्रो यो प्रश्न छ। तपाईँले मृत्युदण्ड दिँदै गर्दा त्यो दोषी नै, कतिपय अवस्थामा त्यो दोषी नै हुन्छ भन्ने के ग्यारेन्टी छ? कहिलेकाहीँ निर्दोष पनि पर्न सकेको परिस्थिति हुन्छ, त्यसलाई तपाईँले मृत्युदण्ड दिइसकेपछि त्यसको जीवन फर्केर आउँछ त? पक्कै पनि आउँदैन। त्यस कारणले यो हिंसात्मक चाहिँ के भन्छ चाहिँ दण्डका विषयमा कुरा गरेर आफ्नो कमी कमजोरी नलुकाउँ, हामीले चाहिँ नि इमान्दारी साथ हामीले चाहिँ कानुनको कार्यान्वयनमा ध्यान दिउँ, कानुनको कार्यान्वयनमा फोकस गरौँ र कानुनको कार्यान्वयनमा समय खर्च्यौँ। यो भयो भने मात्रै हामीले चाहिँ यो बलात्कार जस्ता जघन्य अपराध र सामाजिक कुरीति कुसंस्कृति र समाजमा भएका हिंसात्मक घटनाहरूको चाहिँ नि हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मलाई मैले के सम्झिन चाहन्छु भन्दा हेमराजी माओवादीको तत्कालीन यो सरकार दृष्टिविहीन हुने, सरकारले चाहिँ यो काममा त्यति धेरै चासो नदेखाउनुको पछाडि राजनीतिक संरक्षणै हो भनेर बुझ्न सकिन्छ? पूर्ण रूपमा बुझ्न सकिन्छ, राजनीतिक संरक्षण नै हो नि। हामीले हेऱ्यौँ नि, खोइ त कारवाही भएको त कतिपय भ्रष्टाचारीहरूलाई शान्ति समाजले कारवाहीका निमित्त आग्रह गर्यो, नागरिक आन्दोलन गर्यो, अन्य थुप्रै सामाजिक सङ्घ संस्थाहरूलाई भ्रष्टाचार विरुद्धी आन्दोलनहरू चर्काए, खोइ कहाँ कारवाही भयो, कहाँ कारवाही हुन सक्यो, कारवाहीको प्रक्रिया कहाँनिर पुगेको छ? सरकार त उदासीन छ नि। जस्तो सुकै घटना घटाउनुहोस्, तपाईँ सरकारको मान्छे हुनुहुन्छ भने, सरकारवादी दलको मान्छे हुनुहुन्छ भने त्यसले उन्मुक्ति पाएको परिस्थिति छ। त्यस कारणले हामीले के भन्न चाहन्छौँ भन्दा सरकार नै यसतर्फ उदासीन भएको हामी देख्छौँ। गृहमन्त्रीजीकै अभिव्यक्तिबाट यो प्रश्न हुँदैन र हामीले भनिराख्नु पर्ने छ र मलाई त्यस्तो लाग्दैन। गृहमन्त्रीजीले यो सामान्य हो, यस्ता चाहिँ आठ सातवटा घटनाहरू, बलात्कार घटनाहरू घटिरहेछन्, यस्तो अमेरिकामा पनि घट्छ भनेर सामान्यीकरण गरिदिनु भयो। उहाँले चाहिँ सामाजिक सांस्कृतिक कुरीति र कुसंस्कारलाई चाहिँ अन्त्य गर्नका निमित्त हतियार उठाएको एउटा चाहिँ आन्दोलन गरेको चाहिँ व्यक्तिले अहिले सरकारमा गएर कस्ता अभिव्यक्ति दिनुभएको छ, कस्ता गैर जिम्मेवार कुराहरू गर्नुभएको छ? हामीले यसबाट प्रश्न हुँदैन र सरकार कुनतर्फ कुन बाटो हिँडेको छ, कसको पक्ष पोषण गरेको छ, कसलाई संरक्षण गरेको छ, के गर्न खोज्दैछ भन्ने कुरा प्रश्न हुँदैन र त्यस कारणले आफैमा के प्रश्न छ भन्दाखेरि गृहमन्त्रीको चाहिँ नि अभिव्यक्ति, सांसद चाहिँ नि मान्य राम नारायणको चाहिँ अभिव्यक्ति, पूर्व चाहिँ नि गृहमन्त्री उप प्रधानमन्त्री वामदेव गौतमका अभिव्यक्तिबाट के प्रश्न हुन्छ? सरकार अत्यन्तै गैर जिम्मेवार छ, सरकार अत्यन्तै लाचार छ र यी घटनाहरूलाई सरकारले अत्यन्तै सामान्य ढङ्गले यस्ता घटना भइरहेछन्, यिनी घर घरमा मिल्ने सामान्य घटना हुन् भनेर लिएको कारणले नै आज यिनी घटनाहरू दोहोरिँदै गएका छन्, झन् ठुला ठुला भएर गएका छन्। सिरामा चाहिँ नि दुई हप्ता अगाडिको घटना, एकजना चाहिँ महिलाले आत्महत्या गर्नु परेको छ, मैले अघि उठाएँ अङ्गिरा पासीको देवदाको घटना, आत्महत्या गर्नु परेको छ, यस्ता घटनाहरू त कति घटना घटौली घटना हुन्, यी बाहिर नआएका त कैयौँ यस्ता घटनाहरू छन्। त्यस कारणले आज स्थानीय तह, स्थानीय निकाय, स्थानीय सरकार पनि संवेदनशील बन्न नसक्दा स्थानीय सरकारले पनि यसको भाव, यसको भावना, यसको चाहिँ जघन्य अपराध हो भन्ने कुरालाई संवेदनशील रूपमा बुझ्न नसक्दा र नेपाल प्रहरी पनि पुरानै ढर्रामा सत्तामुखी र सत्ताको चाहिँ नि के भन्छ आदेशात्मक
क्रियाकलापमा संलग्न हुँदा मैले सिङ्गो संगठनलाई नै गाली त म गर्दैन, सिङ्गो संगठनलाई नै आरोप त लगाउँदैन, तर संगठन भित्रका अधिकांश भन्न म रुचाउँछु, अधिकांश अधिकृतहरू अहिले पनि सत्ताकै बागडोरमा सत्ताकै चाहिँ अघि पछि घुम्ने प्रवृत्ति भएका कारणले उहाँहरूको सरुवा राम्रा स्थानमा सरुवा अथवा सरुवा होला होला नहोला अथवा बडुवा होला नहोला यो कारणले गर्दाखेरि सत्ताको अघि पछि लाग्ने भएका कारणले नेपाल प्रहरीबाट पनि मिलापत्रलाई बढी जोड दिएको पाइन्छ। सकेसम्म सरकारवादी दलसँग सम्बन्धित त्यस्ता घटनाहरू घट्यो भने चाहिँ नेपाल प्रहरीका अधिकृतहरूले पनि सजिलै ती घटनाहरू अनुसन्धान गरेको हामी देख्दैनौँ, नागरिक दबाब दिन आवश्यक भएको हामी देख्छौँ। मैले अघि पनि जोडेँ बुद्धनगरको घटना, 8 महिना अगाडिको घटना, के अरे चैतमा घटेको घटना, अहिले आएर चाहिँ बल्ल अगाडि बढेको छ। त्यस कारण हामीले के देख्छौँ भन्दाखेरि समग्रमा अब हामी आन्दोलनमा जान्छौँ, अब हामी आन्दोलनमा उत्रिनुको विकल्प छैन। किन छैन भन्दाखेरि राज्य सरकारबाट यत्तिकै सामान्य रूपमा यी घटनाहरूलाई व्यवस्थित गर्न सक्छ, न्यूनीकरण गर्न सक्छ भन्ने हामीले लाग्न छोड्यो गृहमन्त्रीको अभिव्यक्तिले गर्दाखेरि। त्यस कारणले अब जो मिलापात्रमा संलग्न जोकै हुन्छ, चाहे त्यो नागरिक समाजका व्यक्ति हुन्छन्, चाहे ती जनप्रतिनिधि हुन्छन्, चाहे ती प्रहरी प्रशासनका मान्छे हुन्छन्, जो हुन्छन् तिनका विरुद्धमा मानव अधिकार शान्ति समाज अभियान नै चलाएर चाहिँ नि विरुद्धमा लाग्छ खेमराजी। ठिक छ, ठिक छ, तपाईँसँग केही बेर पछि समय रह्यो भने हामी आउनेछौँ। बालकृष्णजी, एकदम निष्कर्षमा अन्त्यमा कलमवीरहरू कलम चलाउँदाखेरि कतिपय भ्युअर्स बढाउनका लागि लेखेको देखिन्छ, र यसले गर्दा पनि त्यो शीर्षकले पनि कतिपय स्टेपमा मानिसहरूलाई त्यस्ता खालका भावमा उत्तेजित बनाएको पनि देखिन्छ, यो खालको चर्चा पनि हुने गर्छ। अब हामीले खेल्नुपर्ने भूमिका के हो, राज्यको दायित्व के हो, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? अब मैले त के भन्छु भने अहिले खासमा यो मुलुकमा मात्र होइन विश्वमै एउटा शान्ति पत्रकारिताको आवश्यकता छ, र हामीले हिजो समाचार सम्प्रेषण गर्दाखेरि के गर्यौँ भन्दाखेरि जो शक्तिशाली छ उसका समाचारहरू छाप्ने, उसका विचारहरू सम्प्रेषण गर्ने पनि गर्यौँ। र तपाईँलाई सम्झना होला, नेपालमा जुन युद्ध भयो, सशस्त्र युद्ध भयो, त्यति बेला नेपाली पत्रकारिताले युद्धका समाचारहरूलाई बडो महत्त्वका साथ छाप्यो, र समाचारका अखबारका पानाहरू युद्धमय भए। मानव युद्ध भनेको चाहिँ नि धेरै राम्रो कुरा हो भन्ने हिसाबले एउटा चाहिँ जनतामा त्यो मेसेज गएर एकाएक तपाईँको चाहिँ नि युद्धको माहौल तयार भयो, र सशस्त्र युद्ध मुलुकमा भयो, र 17-18 हजार मान्छे मारिए। र मलाई लाग्छ त्यति बेलाका सञ्चार माध्यमहरूले या कुनै डरको कारणले लेखे होलान्, त्यो पनि डरपुनको आतङ्कको वातावरण पनि थियो। अर्कोतिर के थियो भने ठुला ठुला मिडियाहरूले अखबार बिक्री गर्ने हिसाबमा होस् या अखबारको सर्कुलर बढाउने सर्कुलेसन बढाउने हिसाबमा होस् या पब्लिक सेन्टिमेन्ट आफ्नो पक्षमा लिने हिसाबले होस्, ती खालका युद्धका समाचारहरूलाई धेरै महत्त्वका साथ छापे। त्यो छाप्दाखेरि मलाई लाग्छ जसले युद्ध गरिरहेको थियो उसको भूमिका 50% होला, र 50% भूमिका भनेको सञ्चार माध्यमहरूले युद्धका समाचारहरूलाई प्रक्रिया दिएको कारणले गर्दाखेरि पनि देशमा युद्धमय एउटा वातावरण बन्यो, शान्तिको वातावरण होइन कि युद्धमय वातावरण बन्यो। त्यसले गर्दाखेरि युद्ध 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 भन्दा भन्दै युद्ध एउटा फेसन जस्तो, यो स्वाभाविक एकदम झन् राम्रो काम जस्तो भन्ने हिसाबले प्रचारित हुँदाखेरि अनि मुलुकमा युद्ध भयो र धेरै मान्छेको ज्यान गयो, ठुलो नोक्सान भयो। भर्खर यहाँ छौँ र अब अहिले मुलुक शान्ति प्रक्रियामा गइसकेपछि र त्यसको घाउ अहिले पनि मेटिएको अवस्था छैन। म के भन्न चाहन्छु भने यो पत्रकारितामा एउटा सिद्धान्त एजेन्डा सेटिङ भन्ने सिद्धान्त हुन्छ, एजेन्डा सेटिङ गरेर पब्लिकलाई मेसेज दिने, पब्लिकले के चाहन्छन् भन्ने कुरो भन्दा पनि पत्रकारिताले पब्लिकलाई कस्तो मेसेज दिने, समाजलाई कस्तो मेसेज दिने, कस्तो सूचना, कस्तो विचार, कस्तो समाचार दिने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले पत्रकारितामा आउने पत्रकारिताले दिने सूचना, समाचार र विचार समाजको हितमा हुनु पर्यो, राष्ट्रको हितमा हुनु पर्यो, जनताको हितमा हुनु पर्यो, शान्तिको पक्षमा हुनु पर्यो, र अनि
सरकारलाई पनि उसले शान्तिमा शान्ति मार्गमा अगाडि हिँड्नका निम्ति सरकारलाई प्रेरित गर्नु पर्यो, नागरिक समाजलाई प्रेरित गर्नु पर्यो, राजनीतिक दलहरूलाई प्रेरित गर्नु पर्यो। यस्तो गरियो भने अनि ती खालका समाचारहरू जो त्यसले शान्तिको प्रेरणा दिने खालका समाचारहरू बल्ल समाज बदल्न सक्छ। महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद। अब परिवर्तन गर्ने कुराहरू यस्ता समाचारहरूलाई अहिलेको मिडियाले अहिलेको सञ्चार माध्यमले महत्त्व दिनुपर्छ, स्थान दिनुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा डिपिजी एकदमै छोटो समयमा निष्कर्षमा तपाईँ के भन्न चाहनुहुन्छ, छोटोमा दुई तिन मिनटभित्र आफ्नो भनाइ राख्नु होला। अडियो खोल्नु होला, अडियो आऊ यहाँको। धन्यवाद। यो बलात्कार लगायत सबै प्रकारका जघन्य प्रकारका यौन जन्य हिंसाका विरुद्ध प्रतिनिधि सभा र सबै जनप्रतिनिधिहरू लाई जुन यो सामूहिक रूपमा उहाँहरूले आवाज उठाउनुपर्ने हो त्यो उठाएको हामीले पाएन, मानव शान्ति समाज उठाएको पाएन। ढिलो नगरिकन त्यो सामूहिक रूपमा उहाँहरूले आवाज लिनु गर्नुपर्छ भन्ने पनि हामी राख्न चाहन्छौँ। र त्यसै गरी पीडकलाई कारवाही र पीडितलाई न्याय उपचार र समाजमा पुनस्थापनाको पनि वातावरण सृजना गर्नुपर्छ जरुर छ भन्ने पनि हामीले लिन चाहन्छौँ। र त्यसै गरी यो सामाजिक न्याय समानता र लैङ्गिक हिंसा विरुद्ध विषयको चाहिँ अब विद्यालय स्तरमा पनि यस्ता पाठ्यक्रममा पनि हामीले समावेश गर्न सक्यौँ भने यस्ता हिंसाका जघन्य अपराध घटनाहरू नियन्त्रण हुन सक्छन् भन्ने कुरा लिएको छ। र यस्ता तपाईँको मानव प्रकृति अपराधका जघन्य घटनालाई चाहिँ मानव शान्ति समाजले निरन्तर यस्ता अभियानहरूलाई अगाडि बढाउनेछ र विभिन्न कालखण्डमा हामीले निरन्तर यस्ता कार्यक्रमहरू गरिरहेका छौँ भने आज हामी विशुद्ध रूपमा बलात्कार मानव अपराध भन्ने चाहिँ यो विषय अथवा चाहिँ नारा लिएर यो अन्तर्राष्ट्रिय अहिंसा दिवस सुन्दर पारेर यस गरियो कार्यक्रममा सबैलाई धन्यवाद दिँदै सबै हामीले अहिंसात्मक गतिविधिमा लागौँ, हिंसात्मक गतिविधि त्यागौँ र हाम्रो मन मस्तिष्कमा नै हामीले शान्ति स्थापना गरौँ र हामीले मानवाधिकार सम्मान र समृद्धिलाई राज्यले यसको चाहिँ सम्मान गरोस्। जबसम्म राज्यले यो मानवाधिकारलाई तपाईँको सम्मान र सम्वर्धन गर्न सक्दैन तब चाहिँ हामी शान्ति स्थापना गर्न सक्दैनौँ भन्ने हामी लिएको छौँ। धन्यवाद राख्न चाहन्छु। धन्यवाद। महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि धन्यवाद। हामी करिब अब कार्यक्रमको अन्त्यमा छौँ। आदरणीय महानुभावहरू, विशेष गरी बलात्कार मानवता विरुद्धको अपराध अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देही र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले आज यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। अहिंसा दिवस मनाइरहँदाखेरि तर आज हिंसाका घटनाहरू घटिरहेका छन् जसले यो देशको बागडोर सम्हाल्ने नेतृत्व वर्ग नै यो कार्यमा चुस्त र दुरुस्त ढङ्गबाट अगाडि बढेन भने ती आपराधिक घटनाहरू अन्त्य हुँदैनन्। आज थुप्रै निर्मला हत्याकाण्डका बलात्कारीहरू समाजमा खुल्लेआम छाती ठुलो बनाएर हिँडिरहेका छन्। थुप्रै त्यस्ता घटनाहरू समाजमा घटिरहेका छन्। यस्तो विषम परिस्थिति अन्त्य गर्नका लागि, समुन्नत समाज निर्माण गर्नका लागि राज्यको भूमिका अहम हुनुपर्छ। सबैभन्दा पहिला त्यस्ता क्रियामा संलग्न हुनेलाई कडाभन्दा कडा कानुनको व्यवस्थापन गर्नुपर्छ, व्यवस्था हुनुपर्छ। र सँगसँगै हामी आफै आपराधिक क्रियामा संलग्न भएका छौँ भने त्यसलाई टुङ्ग्याएर एउटा समुन्नत समाज बनाउने कार्यमा हामी लाग्नुपर्छ। किनकि गौतम बुद्धको जन्मस्थल नेपाल भनेर गौरव गरिरहँदाखेरि यस्ता खालका क्रियाहरू घट्दै गए भने यो देशको अस्तित्व कहाँ पुग्छ? त्यसैले संयम बनाऊ, संयमता अपनाऊ र हामी आफै संयम र संयमता अपनायो भने समाज बदलिन सक्छ। र यसका लागि हामी निरन्तर त्यो सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। आज हामीले मानवाधिकार तथा शान्ति समाज जिल्ला शाखा रूपन्देहीको आयोजना र बुद्ध समुदाय टेलिभिजनको सहकार्यमा बलात्कार मानवता विरुद्धको अपराध अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा विशेष छलफल विशेष कार्यक्रम प्रस्तुत गऱ्यौँ। आज हामीसँग विशेष गरी रूपन्देही जिल्ला अध्यक्ष डिपी खनाल, यसै गरी हामीसँग यो महत्त्वपूर्ण कार्यक्रममा मानव अधिकार तथा शान्ति समाज केन्द्रीय समितिका वरिष्ठ उपसभापति गोविन्द खनाल, यसै गरी नेपाल बार काउन्सिलका सदस्य अधिवक्ता बाबुराम पाण्डे, वरिष्ठ पत्रकार अधिवक्ता बालकृष्ण चापागाईसँग हामीले प्रत्यक्ष संवाद प्रत्यक्ष कुराकानी गऱ्यौँ। यो विषयलाई घनीभूत रूपमा छलफल गऱ्यौँ। वास्तवमा समन्वित समाज निर्माणका लागि हामी सबै अग्रसर हौँ र अहिंसात्मक कार्यमा हामी
संलग्न बनाऊ, हिंसाले समाजलाई गलत मार्गतर्फ लैजान्छ, अहिंसाको सोच राखेर हामी सबै अगाडि बढौँ। कोभिडको बेला छ, कोरोना भाइरसको समय छ, संयम बनाऊ, भिडभाडमा बढी नजाऊ, संयमता अपनाऊ। विशेष आग्रह गर्दै प्रविधिमा रहेर विशेष साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खेमराज रेग्मी पनि आउन चाहन्छु। नमस्कार।